किन रोपवे? 25 वर्ष भइसक्यो मैले यो कुरा सरकार र प्लानरहरूलाई बुझाउनु खोजेको। यो मौका पाउँदा फेरि जनाउनु चाहे, तर यसपालि डाइरेक्ट पब्लिकलाई। हेर्नुहोस् है, गाडी बढेकै छ, बाटो र पार्किङको लागि जग्गा छैन। हामीले खोज्नु पर्यो अर्कै ट्रान्सपोर्टेसन सिस्टम। अरू सिस्टमभन्दा हाम्रो पहाडको लागि बेस्ट चाहिँ रोपवे नै रहेछ, किनकि जति उकालो त्यति नै एफिसियन्ट। गाडीको घुमाउरो बाटो काटेर एकैछिनमा सिधै पुग्न सकिन्छ। अर्को, पोल्युसन हुँदैन, आवाज पनि हुँदैन। रोपवे र पहिला कुरा गरेको स्ट्रिप अफ लाइफ र एस्कलेटरको नेटवर्कमा गाँसिँदाखेरि होल ग्याङ्टोकलाई मजाले कनेक्ट हुनसक्छ। गाडीमा नपोसी ग्याङ्टोकको एउटा कुनादेखि अर्को कुना जानु सक्छौँ। छाता मात्रै बोक्नु पर्यो। त्यसरी नै गाडी नपुग्ने जग्गा पनि मान्छे बस्नु लागि खोलिनु सक्छ। टुरिज्मलाई भयङ्कर बुस्ट हुनसक्छ। कस्तो पाराले गर्ने त? ग्याङ्टोकको ढाडमा रानीपुलदेखि माथि बुर्तोक चानमारीसम्म मेन लाइन आयो अरे। त्यही लाइनको अन्य स्टेसनहरूबाट ग्याङ्टोकको दुईपट्टि ठाडो लाइन झऱ्यो अरे। रोपवे स्टेसनहरू मजाले तेर्सो हिँड्ने बाटोको नेटवर्कमा गाँसेको छ भने लु भइहाल्यो त कुरा। म 6 माइलदेखि डेभलपमेन्ट एरिया मेरो अफिस जानु पर्यो भने यहाँबाट हिँड्दै छेउको स्टेसनमा चढेर मेन लाइन पक्रिनु सक्छु। त्यहाँबाट माथि 0 पोइन्टको स्टेसनमा ओर्लिएर अर्को लाइन पक्रेर हुन्छ कि हिँड्दै तेर्सो बाटो र एस्कलेटर हुँदै म डेभलपमेन्ट एरिया मेरो अफिस पुग्नु सक्छु। सेफ्टीको कन्सर्नको बारेमा यो सिस्टम अरू जग्गामा पनि गरेर राम्रो चल्दैछ, साउथ अमेरिकाको अन्य सहरहरूमा। हामीले ध्यान दिनुपर्ने चाहिँ अर्थक्वेकलाई नै सोचेर हो। एउटा प्रश्न चाहिँ कस्तो देख्छ त भनेर आउँछ। मेरो मनमा त यो दामी पाराले डिजाइन भएको छ भने त ग्याङ्टोकको त झन् भ्याल्यु राम्रो हुन्छ। अर्को प्रश्न चाहिँ हाम्रो ट्याक्सीहरूलाई यसले नोक्सान पुर्याउँदैन के? अहिले जामले गर्दाखेरि जहाँ दिनमा 5-6 ट्रिप गर्ने गाडीले 2-3 मात्रै भ्याउँदैछ। यो सिस्टमले जाम खोलिन्छ। सेफ हुनुलाई त राम्रो मेन्टेन पनि हुनु पर्यो। सो यसको मालिक चाहिँ को हुन्छ? कसले यसको हेरचाह गर्छ? अहिलेको पाराले हो भने यो PPP मोडमा बनाएर अर्काको हातमा ओनरसिप जान्छ। हामी आफ्नै प्रब्लम आफै सल्भ गरेनौँ भने उमो कसरी लाग्ने त? यस्तो ठुलो प्रोजेक्ट गर्दा चाहिँ धेरै मौका र फाइदाको अवसर आउँछ। आफै मालिक हुनु सक्यो भने इम्प्लोइमेन्ट र क्यापेसिटी बिल्डिङ मात्रै होइन, यो रोपवेमा हाम्रै डिजाइन र अस्तित्वको छाप हुन्छ। एउटा गर्वको कुरा हो। त कसरी मालिक हुने? हेर्नुहोस्, हामीले क्यास कम्पोनेन्टलाई घटाउनु लागि सक्दो काम र बन्दोबस्त आफै भित्र सर्च गर्नु सक्यो अरे। यसमा मेन रोपवे कम्पनी बाहेक अरू सबै हामी आफै सर्च गर्नु सक्ने कुरा हो। ल्यान्ड, रोपवे स्टेसनको कन्स्ट्रक्सन, बत्ती बिजुली इत्यादि। यसमा ल्यान्ड ओनर, कन्ट्र्याक्टर, अरू लोकल इन्भेस्टरहरूलाई यो कम्पनीमा सेयर दियो अरे। त्यसरी नै सरकारको पनि ल्यान्ड, बत्ती, अरू एसेटको अनुसार हक पायो भने एउटा कन्सोर्टियम पाराले यो चलाउनु सक्थ्यो। यस्तो खालको प्रोजेक्ट जहाँ चाहिँ कम्युनिटी बिल्डिङ, इन्भाइरोमेन्टल सस्टेनेबिलिटी गाँसेको छ, त्यहाँ धेरै एड एजेन्सी पार्टनर भएर आउनु सक्छ। रोपवे कम्पनी आफै पनि पार्टनर हुने चान्स छ। हाम्रो समाज डह्रो बनाउनु लागि एका दुस्रामाथि भरोसा नभई कुरै सुरु हुनु सक्दैन। मानसिक विकासको मतलब नै हामी सबै सँगै मिलेर कठिन कामहरू पनि सक्सेस गराउनु हो। ट्राई नगरी कसरी चाल पाउने त?